एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, अहिले देशभर मलको हाहाकार छ। मल नपाएपछि कति स्थानमा कृषकहरू समेत विरोधमा उत्रिएका छन्। अधिकांश जनता कृषि पेसामै निर्भर रहने हाम्रो जस्तो देशमा कृषकका लागि मलको कति महत्त्व हुन्छ त्यो सायद भनिरहनु नपर्ला। नेपाल कृषि प्रधान देश भनेर पनि पर्याप्त बिउ बिजनदेखि मल सिँचाइको सुविधा छैन। दुःख गरेर जसोतसो कृषि पेसा गरिरहेका किसानहरू बिउ मलकै तनावले दिनरात पिरो लिन थालेका छन्। कृषिमा परनिर्भरता बढिरहेको अवस्थामा मल र बिउकै चिन्ता खेप्नु पर्दा किसानहरू वैकल्पिक पेसाप्रति आकर्षित हुन थालेका छन्। देशमै बसेर कृषिमा केही गर्नुपर्छ भनेर लाग्नेहरू समेत सरकारले केही प्रोत्साहन गर्न नसक्दा निराश मात्र देखिएका छन्। अर्कोतर्फ सरकारले मल आयात गर्ने कम्पनी छनौटमा समेत ध्यान नदिँदा समयमै मल आयात हुन सकेको छैन। सरकारले कृषिमा आत्मनिर्भर बन्दै कृषि क्रान्ति गर्ने भनेर ठुला गफ दिए पनि कृषकहरूलाई मल बिउ नै उपलब्ध गराउन नसक्दा देश कृषिमा झनै परनिर्भर बन्दै गएको छ। दर्शकबिन, आज हामी किसानहरूले मल अभावमा पाएको पीडा र सरकारी निकायले मल ल्याउन गरेको ढिलाइका विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। यो वर्ष समयमै वर्षा भएर रोपाइँ गर्न पाए पनि धानमा छर्ने मल उपलब्ध नहुँदा कृषकहरू छटपटाइरहेका छन्। धान रोपेर कहिले सलहको त्रास खेपेका कृषकहरूले बजारमा मल अभावको खबर सुन्दा झनै पीडा महसुस गरेका छन्। रोप्दा राम्रो बिउ पाइँदैन, रोप्यो मल छैन, महँगो मूल्यमा मल खरिद गरी धानमा हाल्यो, फेरि रोग र किराको प्रकोप। किसानलाई यही चिन्ताले सधैँ पिरोल्ने गरेको छ। यो वर्ष समयमै लगातार वर्षा हुन थालेपछि साउनको दोस्रो हप्तासम्म चितवनमा धान रोपाई 95% सकिएको छ। आकाशे पानीको भरमा सिँचाइ गर्नुपर्ने पश्चिम चितवनका अधिकांश भेगमा अहिले रोपाई गरेर सकिएको छ। चितवनको पूर्वी क्षेत्रमा भने कुलो मार्फत सिँचाइ हुने भएकोले त्यहाँका खेतहरू पनि रोपाई सकिएको कृषि ज्ञान केन्द्र चितवनका अधिकारीहरू बताउँछन्। चितवनमा 27,445 हेक्टर जमिनमा धान खेती हुने गरेको छ। यो वर्ष 1,15,714 मेट्रिक टन धान उत्पादन हुने अनुमान छ। यो वर्ष पानी परेकाले असारको पहिलो हप्ताबाटै रोपाई सुरु भएको र साउनको दोस्रो हप्ताबाट लगभग रोपाई सकिन लागेको कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले बताउनुभयो। अहिलेको अवस्थामा यो चितवन जिल्लामा हाम्रो गत वर्षको तुलनाको कुल खेती गरिने क्षेत्रफलको आधारमा हेर्दाखेरि 95% भन्दा माथि चाहिँ रोपाई भइसकेको अवस्था छ। र अहिले हाम्रो चाहिँ अहिले भनौँ यो वर्ष सुरुमा नै मनसुन भएको कारणले गर्दाखेरि रोपाई अलि अर्ली भयो भनेको हाम्रो असारको पहिलो हप्ताबाट। पर्याप्त पानी परेपछि यो वर्ष समयमै रोपाई गर्न पाएका किसानहरू खुसी छन्। तर धानमा हाल्ने युरिया मल भने नपाइएको किसानहरूको गुनासो छ। मल बिक्री गर्ने निकाय साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडले मल ल्याउन नसकेपछि किसानहरूले अवैध रूपमा भित्रिएको मल चर्को मूल्य हालेर किन्न बाध्य भएका छन्। राज्यका निकाय उदासीन बनिदिँदा चितवन र नवलपुर क्षेत्रका किसानहरू अहिले अवैध रूपमा भित्रिएको रासायनिक मल महँगो मूल्यमा खरिद गर्न बाध्य भएका हुन्। मल चाहिँ अब यतिखेरको यो सिजनमा आएर चाहिँ सर अब जुन चाहिने चाहिँ बेलामा हामीले चाहिँ मल पाइरहेका छैनौँ अहिलेसम्म। यो एकदम नै वर्षौनी नै झेल्नु परिरहेको छ। अब राज्यले अब किसानलाई अब चाहिँ भनौँ न अब पहिलो प्राथमिकतामा राखेर चाहिँ अब काम गर्ने, अब किसानलाई चाहिँ अब भनौँ न पहिलो उसमा राख्नुपर्छ भनेर चाहिँ विभिन्न कुराहरू भन्ने। अब जब किसानले चाहिँ अब यतिखेर अब वर्षौँभरिको खेती लाउने बेलामा चाहिँ मल नपाउँदाखेरि योभन्दा दुःखनीय कुरा के हुन्छ सर? अब यस्तै भइरहेछ।
समस्या त खेती लायो, कहिले फौजी किराले खान्छ, कहिले अब सलुवा किरा आयो भन्छन्। अब त्यसले खाने हो कि अब के हो त्यसैको समस्या। अब कहिले अब गोबर लायो, औषधि मोल गतिलो पाइन्न। मोलको अवस्था नपाएर 45 रुपियाँ केजी किनेर ल्याएर राखियो। बिउनी पाइन्न भनेको बेला गतिलो पाइन्न। अहिलेसम्म रोपेको धान राम्रै भए पनि मल नपाउँदा धान पहेलिन थालेको भन्दै राज्यले धानको रोपाइको सिजनमा मल भित्राउन नसक्दा किसानलाई ठूलो समस्या परेको कृषकहरू बताउँछन्। किसानको पहिलो पटक धान गोड्ने बेला भइसक्दा पनि मल हाल्न नपाएपछि कसरी उत्पादन गर्ने भन्ने चिन्तामा देखिन्छन्। अब हामी अहिले किसानहरूलाई साह्रै नै मर्का छ। अब यो प्लटिङहरूले जग्गा अव्यवस्थित प्लटिङ हुने गर्नाले धान उत्पादन गर्ने जग्गाहरू घट्दै गइरहेको छ। त्यसमाथि अब अव्यवस्थित घर निर्माणले डुबानको समस्या, धानहरू रोप्दा पनि डुबेर कुहिने समस्या आइरहेको छ। त्यस्तै अब बिउ र मलको पनि उचित व्यवस्था हुन नसक्दा महँगो मूल्य तिरेर बिउ र मल किन्नुपर्ने अवस्था रहेको छ। अब यो प्रति अब तपाईँलाई चितवनमा धान घटेर गएको कारण यिनै नै हुन्। सरकारी निकायबाट कुनै न कुनै ठोस पहल कदमी हुन जरुरी छ। अहिले व्यापारीहरूले अवैध रूपमा मल ल्याएर चर्को मूल्यमा त्यही मल बिक्री गरिरहेका छन्। अहिले त्रिवेणी नाका हुँदै नवलपुर र चितवनका केही व्यक्तिहरूले पहुँचको भरमा अवैध रूपमा मल ल्याएर महँगो मूल्यमा किसानलाई बिक्री गर्ने गरेका छन्। राज्यका निकायहरूले रासायनिक मल उपलब्ध गराउन नसक्दा चितवन र नवलपुर आसपासका किसानहरू निकै ठुलो मर्कामा परेका छन्। यसको फाइदा अवैध रूपमा जिल्लामा मल भित्र्याएर तस्करी गर्ने गिरोहलाई पुगेको छ। अहिले किसानहरूले मल नपाएपछि यस्तै गिरोह मार्फत चर्को मूल्यमा रासायनिक मल खरिद गरेर धानबालीमा हाल्न बाध्य भएका छन्। पश्चिम चितवनको मेघौली क्षेत्र र पूर्वी चितवनको भण्डाराका केही व्यवसायीले खाद्यान्न बोक्ने गाडीमा लुकाएर अवैध रूपमा मल भित्राउने र एग्रोभेटलाई बिक्री गर्ने र तिनै एग्रोभेटले महँगो मूल्यमा किसानलाई मल बिक्री गर्ने गरेका छन्। कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले मल बिक्री केन्द्र निकाय साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडमा मल नभएको आफूलाई सूचना आएको र अहिले किसानले मल प्रयोग गर्ने मुख्य सिजन मल नपाउँदा समस्या भोगिरहेको बताउनुभयो। आफूहरूले यसअघि पनि एकद्वार प्रणाली मार्फत बिक्री गरी किसानलाई सहजताका लागि दुवै निकायले ज्ञान केन्द्रको सिफारिसमा मात्रै मल बिक्री गर्ने प्रबन्ध गरेको भए पनि अहिले मल नै नपाएपछि समस्या आएको उहाँले बताउनुभयो। अब यो देशको एउटा नेसनल सर्टेजको कारणले गर्दाखेरि हुनुपर्छ। किन भन्दाखेरि यहाँको हामीले पनि सम्पर्क गर्दाखेरि यो कृषि सामग्री कम्पनी र साल ट्रेडिङ जुन अनुदानको मल बिक्री वितरण गर्नुहुन्छ त्यहाँ चाहिँ स्टकमा छैन भन्ने जानकारी पनि छ। अन्नको भण्डारको रूपमा चिनिने चितवनमा मल र उन्नत बिउको अभाव, रोग र किराको प्रकोपका कारण धानको उत्पादन घट्ने हो कि भन्ने चिन्ता अहिले छाएको छ। जमिनको तीव्र खण्डीकरण र जथाभावी प्लटिङका कारण खुम्चिँदै गएको धान उत्पादनमा यस वर्ष बाढी र मलको अभावले थप असर पुग्ने अनुमान गरिएको छ। चितवनबाट प्रकाश सिग्देल र महोत्तरीबाट विशाल बस्नेतको रिपोर्ट। राज्यले बेलैमा किसानका लागि मलको उचित प्रबन्ध गर्न नसक्दा प्रत्येक वर्ष किसानले हैरानी बेहोर्नु परिरहेको छ। मल नपाउँदाको पीडा त छँदैछ। त्यसमाथि रासायनिक मल तस्करी गरी अवैध रूपमा धन्दा चलाउने गिरोहहरूले मनलाग्दे मूल्य लिँदा कृषक झन मर्कामा परेका छन्। मल तस्करी गर्ने गिरोहहरूको सक्रियता दिन 2 गुणा रात 4 गुणा छ। सरकारले मल ल्याउन नदिँदा सीमा नाका हुँदै भरिया लगाएर मल सीमावारी ल्याउने र त्यहाँबाट गाडीमा लोड गरी रातारात बिक्री गर्ने गिरोह सक्रिय छन्। जोसँग धेरै पैसा छ उनीहरूले मल किनेर हालिरहेका छन्। तर पैसा नहुनेहरू भने मल हाल्न नपाउँदा यस वर्ष उत्पादन घट्ने हो कि भनेर चिन्तित बनेका छन्। किन भयो मलको हाहाकार? थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालमा अझै पनि कृषि पेसा व्यावसायिक हुन सकेको छैन। कृषि क्षेत्रमा सरकारी उदासीनता तथा परम्परागत कृषि प्रणालीले गर्दा कृषि पेसामा पछिल्लो समय वितृष्णा
पैदा भएको छ। त्यसमाथि भनेको समयमा उन्नत बिउ उपलब्ध हुन सक्दैन, समयमै रोपाइँ हुँदैन भए पनि मल पाइँदैन, जसका कारण कृषिप्रति कृषकमा उत्साह देखिँदैन। केही गरौँ भनेर लागेकाहरू समेत कृषिभित्रका विकृतिकै कारण पलायन हुने हुन् कि भन्ने चिन्ता थपिएको छ। अझै पनि कृषिमा परम्परागत प्रणाली कायम नै छ। सरकारले कृषिलाई व्यवसायीकरण गर्नु त कहाँ हो कहाँ, उल्टै पैसा तिरेर समेत मल बिउ उपलब्ध गराउन सकेको छैन। अहिले देशभरका किसान धानमा छर्ने मल नपाएर निकै चिन्तित छन्। समयमै पानी पर्दा खुसी देखिएका किसान समयमै मल नपाउँदा तनावमा छन्। बजारमा मल पाइन्छ कि भनेर पटक पटक जाँदा समेत मल छैन भनेर फर्किरहेका छन्। पाइए तापनि अवैध मल पाइन्छ, तर मूल्य भने चर्को छ। जो किन्दा किसानलाई खेती गरेर फाइदा भन्दा घाटा हुन्छ। मानो फलाएर मुरी उब्जाउने खेतभरि धान रोपेका किसान मल नपाउँदा धान कम फल्ने हो कि भनेर निराश हुन थालेका छन्। धान त आफूले गरे अनुसार मेहनतको राम्रै छ के मल बिउ पाउने बेला त बिउ पाउने बेला नि पाइन्न गतिलो। यहीँको लोकल बिउ बेचेर त्यति राम्रो वहीँको हाइब्रिड बिउ भनेर अब ल्याएर रोपिन्छ। मल खोज्ने बेला नै 20 रुपियाँका मललाई 50 रुपियाँ हालेर ल्याएर राखेको एकपटक। अब फेरि अब कति पर्ने हो, आएको नि छैन, सहकारीमा गएको छैन भन्छन् 6-7 पटक जाँदा। धानका लागि अहिले युरिया मलको आवश्यकता धेरै छ। नेपालमा मल आयात गर्ने प्रमुख संस्था कृषि सामग्री केन्द्रमा अहिले 1 बोरा समेत युरिया छैन। मल आयातका लागि ठेक्का पाएका कम्पनीले मल ल्याउन कोभिड-19 को कारण देखाएपछि मल आउन अझै 1 महिना लाग्ने देखिन्छ। सप्लायरले अहिले ल्याउनको लागि चाहिँ के भयो भने एउटा अन्यल उत्पन्न भयो नि त, पोर्ट पनि बन्द हुने, अब म्यानुफ्याक्चर कम्पनीहरू पनि कतिपय बन्द भएका र बिस्तारै अहिले रनअपमा आएको अवस्थाले गर्दाखेरि केही युरिया ल्याउनलाई केही समय ढिलाइ भयो। ढिलाइ भएको कारणले अहिले हामीसँग चाहिँ युरिया चाहिँ छैन, युरियाको केही कमी छ। करिब युरिया आउनलाई 1 महिना जति लाग्छ। समयमै धानमा मल नहालेपछि यस वर्ष उत्पादन घट्ने देखिन्छ। समयमै पानी परेर रोपाई गरेका किसान 1 महिनापछि मल नपाउँदा अब खेती नहुने हो कि भन्ने चिन्ताले पिरोल्न थालेको छ। देशभर धान रोपाई लगभग सकिएको छ। धानलाई अब मलकै आवश्यकता छ, तर मल ल्याउने नियमन निकायले बेलैमा ध्यान नदिएकै कारण किसानले यस्तो शास्ति खेप्नु परेको हो। र हामीले ठेकदार सप्लायरहरूलाई घचाइ छौँ होइन, पटक पटक पत्राचार गरेका छौँ, उहाँहरूलाई प्रेसर दिएका छौँ, छिटो गर्नुहोस् भएन अब हर्जना लाग्छ, नभएदेखि हामी अरू कानुनी संहिता अनुसार कानुनी कारबाहीमा जान बाध्य हुन्छौँ भनेका छौँ होइन, विविध कुरा गरेका छौँ। र उहाँहरू अहिले सिपमेन्टको क्रममा छौँ भन्नुभएको छ। एउटाले एलसी खोलिसक्नु भएको छ उहाँहरूले, हामी अब मल चाहिँ 15 दिनमा अब मल हिँडाउँछौँ भन्ने उहाँहरूको भनेअनुसार हो भने अबको 15 दिनमा मल हिँड्ने अवस्था छ। नेपालको प्रमुख बालीका रूपमा धान खेतीलाई लिने गरिन्छ, तर धानमा हाल्ने मलका लागि नियमन निकायको लापरवाहीको पीडा किसानले भोग्न बाध्य भएका छन्। सरकारले कृषिमा क्रान्ति गर्ने भनेर ठुला ठुला गफ दिए पनि न त किसानले राम्रो बिउ पाएका छन् न त मल नै। सिँचाइमा समेत आकाशे पानीको भर नै पर्नु परेको छ। यसरी कृषि गरेर केही गर्नुपर्छ भनेर लाग्ने कृषकहरू निराश बन्दै गएका छन्। यता यस वर्षका लागि सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपलले मल ल्याउने जिम्मा पाए पनि कोभिडकै कारण देखाएर पन्छिरहेका छन्, जसको कारण अहिले देशैभर मलको हाहाकार भएको छ। सैलुङ इन्टरप्राइजेसलाई कृषि सामग्री कम्पनीले यस वर्षको मल आयातका लागि 70 दिनको समय दिएर सम्झौता गरेको थियो, तर समय सीमा पार हुँदा समेत मल आउन सकेको छैन। सम्झौतामा 1,25,000 मेट्रिक टन ल्याउनु पर्ने उल्लेख भए तापनि अझैसम्म 1 बोरा पनि मल आयात भएको छैन। यही गएको वर्ष हामीले 2,59,000 करिब हामीले मल बेचेका छौँ भनेपछि गएको वर्षभन्दा हामी 6,000 टन बढी नै बेचेका छौँ। मलै भएन गरेन भन्ने पनि होइन। र के भने अब अलिकति ढिलो गरी हामीलाई बजेट पनि प्राप्त भयो र अनि यो कोभिड अरू समस्या होइन, कोभिडको कारणले हामीले टेन्डरहरू पनि सार्नु पर्ने अवस्था आयो। हामीले निकालेका टेन्डरहरू केही समय सारेका थियौँ। अब यही कोभिडकै कारणले सप्लायरले पनि अलिकति केही रुमलिएको चाहिँ हो।
र उनीहरू नयाँ भएको कारणले पनि केही उनीहरू पनि रुमलिएको अवस्था पनि हो जस्तो हामीलाई लाग्छ। यो कोभिडकै कारणले हामीले समयमा कृषकहरूलाई युरिया मल दिन सकेनौँ, त्यसको लागि हामी क्षमाप्रार्थी छौँ। सरकारले मल आयातका लागि हरेक वर्ष कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनलाई जिम्मा दिए पनि समयमै कहिल्यै मल आउँदैन, जसको कारण किसानहरू कालो बजारीबाट आएको मललाई चर्को मूल्य तिर्न बाध्य हुन्छन्। मल त खासै पाइया छैन, युरिया सर्टेज छ धेरै। पहिला बाँडिरहेको 2 किलो 5 किलो बाँड्थ्यो, त्यही जोडी राखेर त्यही हल्का छरिया छ। अनि खासै अहिले समस्या भनेको त्यही हो, कतै पाइया छैन। र किसानीले प्रब्लम यही त हो, जति गरे पनि घाटा जाँदैन, नाफा कहिले हुँदैन। पायो भने 40-50 रुपियाँ किलो दिन्छन्, वो पनि त ब्ल्याकमा ल्याएर राखेका हुन्छन्। त्यही त अब ल्याउनै हाल्ने। मलको माग उच्च हुने समयमै मल आयात नहुँदा किसान मारमा परेका छन्। मल आयात प्रक्रियालाई छिटो अघि बढाउनुको सट्टा सरकारले समेत कोभिडको कारण सार्वजनिक खरिद ऐन अनुसार सम्झौतालाई 6 महिनाको समय थप गरिदिएका कारण समेत ठेकदारलाई बहाना बनेको छ। अनेकौं बहाना बनाएर मल जस्तो अति आवश्यक वस्तुको आपूर्ति नगरेर आम किसानलाई सरकारले समेत निराश बनाउने काम गरेको छ। क्यामेरा पर्सन आशा राईका साथमा छवि सापकोटा, काठमाडौँ। दर्शकबिन, कृषि प्रधान देश नेपालमा कृषि उत्पादनको अवस्था अत्यन्तै दयनीय छ। सरकारले समृद्ध नेपाल सुखी नेपालीको आश्वासन बाँडिरहँदा नेपालका लागि समृद्धिको आधार कृषि क्षेत्रको विकासमा खासै ध्यान पुर्याउन सकेको देखिँदैन। अनुकूल भूधरातल र यथेष्ट जल सम्पदा भएको नेपाल जस्तो देशमा पर्याप्त सिँचाइ, उन्नत बिउ बिजन, मल विषादी लगायत आधुनिक उपकरणहरूको प्रयोग गरेर कृषिलाई व्यवस्थापन गर्न सक्ने हो भने यो क्षेत्रले आन्तरिक आवश्यकता धान्ने मात्रै होइन, मुलुकको समृद्धिको बाटोमा महत्त्वपूर्ण योगदान पुर्याउने निश्चित छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।